पाल्पामा पनि कोभिड 19 को संक्रमित हुने दिनानुदिन बढिरहेको छ। यसको केही हदसम्म रोकथामको लागि सरकारले लकडाउन गरेको छ, जसकारण अस्पतालमा बेड पाउन पनि गाह्रो रहेको छ। दैनिक रूपमा औषधि खाने मानिसहरू लुम्बिनी मेडिकल जाने गर्दछन्। अचम्मको कुरो के छ भने पाल्पा अस्पतालबाट रिफर भने लैजानै पर्ने बाध्यता रहेको छ। यस्तो महामारीमा पनि रिफर भन्दा पनि सहज वातावरण हुनुपर्ने होइन र? यस सम्बन्धी सरकारी निकायबाट ध्यान जाओस्। स्वास्थ्य बिमा हुँदा हुँदै पनि रिफर लिन जानुपर्ने बाध्यता किन रहेको छ? कोरोना सङ्क्रमणबाट बाँच्नको लागि घरमै बसौँ, अति आवश्यक बिना घर बाहिर नजाऊ, जानै परे अनिवार्य रूपमा मास्क र 2 मिटर टाढा बसौँ।